Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 78 मा आएको क्वेशनको सोलुसन गर्दैछौँ, जुन चाहिँ मैले यस्तो खालको दुईटा एक्जाम्पल अलरेडी प्रोभाइड गराइदिएको छु। प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सनु होला। र आजको भिडियोमा हामी चाहिँ कसरी सल्भ गर्छौँ तपाईले चाहिँ लास्टसम्म हेर्न नछुटाउनु होला। ल अब डाइरेक्ट हामी चाहिँ क्वेशनतर्फ लागौँ न त। क्वेशनमा के छ भनेको यहाँ हेर्नु त। तपाईहरुको यो ब्रैकेट x - x क्लोजिङ ब्रैकेट, त्यसपछि यो डब्ल्यू कस्ट यो जति पनि देख्नु भएको छ त्यो चाहिँ तपाईको इनपुट बफर हो भनेर बुझ्नु होला। त्यसपछि इनर यो छ नि त, यो लास्टको यो पुरै ग्रामर हो भनेर कन्फ्युजन नहोस् भनेर बुझिहाल्नु होला। पहिले नै हेरिसक्नु भयो होला भन्नुको अर्थ यो चाहिँ तपाईलाई त थाहा नै होला भन्ने खोजेको छु। ल अब चाहिँ डाइरेक्ट हामी चाहिँ सोलुसनतर्फ लागौँ न त। एउटा डब्बामा स्ट्याक बनाउनु पर्ने हुन्छ, अर्कोमा चाहिँ तपाईहरुको इनपुट बफर, इनपुट के हो त्यो चाहिँ लेख्नु पर्ने हुन्छ। एउटा मैले स्ट्याकको डब्बा बनाइदिइहालेँ, एउटा इनपुट बफर भनेर लेखिदिएको छु। अर्कोमा चाहिँ तपाईहरुको एक्सन लेख्ने, यो एक्सन के भएको छ त त्यो लेख्ने है त। ल एक्सन भयो। ल अब स्ट्याकमा चाहिँ सुरुमा चाहिँ तपाईहरुको डलर हुन्छ, नो डाउट। इनपुट बफर तपाईहरुको के छ इनपुटहरु त्यो लेखिदिनुस्। ल ल अब लास्टमा डलर लेख्न नछुटाउनु होला, बुझ्नु भयो। ल अब पाले पाले इनपुटको पाले पाले स्ट्याकमा गएर शिफ्ट गर्छौँ भन्नुपर्छ। पाले पाले कुन्टा टिपेर यहाँ स्ट्याकमा गएर राख्छौँ, बुझ्नु भयो। ल अब यो ओपनिङ ब्र्याकेट छ, सो यहाँ चाहिँ यो ओपनिङ ब्र्याकेट भयो। यहाँ चाहिँ एक्सनमा त लेखिदिनु पर्यो नि त एक स्टेपमा थिए। सो यहाँ चाहिँ के गरेको छु भन्दाखेरि शिफ्ट यो गरेको छु, ओपनिङ ब्र्याकेट गरेको छु, अरू चाहिँ जस्ताको तस्तै लेखिदिने, बुझ्नु भयो। ल अरू चाहिँ जस्ताको तस्तै लेखिदिने। अब यहाँ चाहिँ अर्को स्टेपमा के गरेको छु भन्दाखेरि यो एक्सलाई पनि शिफ्ट गर्नु पर्यो। सो शिफ्ट एक्स गरिदिएको छु, डलर क्लोजिङ के ओपनिङ ब्र्याकेट एक्स भयो, बुझ्नु भयो। ल यहाँ चाहिँ अरू चाहिँ जस्ताको तस्तै लेखिदिने। सरी यो एक्स यता गएपछि यहाँ त बाँकी रहेन, सो सरी कन्फ्युजन भएको छ। ल अब हेर्न सक्नुहुन्छ। अब हामीसँग त यो छ नि त एक्स भने प्रोडक्सन त अलरेडी छ। यसको समग्रमा के हो त यहाँ तपाईलाई सर्टकटमा लेखिदिन्छु। ई इम्प्लाइड ई छ एउटा, अर्को चाहिँ ई इम्प्लाइड ई डिभाइड बाई ई छ, अर्को चाहिँ ई इम्प्लाइड तपाईहरुको चाहिँ यस्तो खालको छ, अर्को चाहिँ ई इम्प्लाइड एक्स भने प्रोडक्सन छ। अब ई इम्प्लाइड एक्स भने प्रोडक्सन, यहाँ चाहिँ एक्सको ठाउँमा ई लेख्न पाइन्छ कि पाइँदैन भन्नु त पाइन्छ नि त। सो यहाँ चाहिँ रिड्युस बाई ई इम्प्लाइड एक्स। अब यो एक्सको ठाउँमा के भयो त भन्दाखेरि क्यापिटल ई आएर बस्यो, बुझ्नु भयो। यहाँ चाहिँ जस्ताको तस्तै अरू लेखिदिने। ल यहाँ चाहिँ डलर भयो। अब के गर्ने त भन्दाखेरि यो माइनसलाई पनि स्ट्याकमा शिफ्ट गर्नु पर्यो। सो यहाँ चाहिँ शिफ्ट माइनस गरिदिएको छु, डलर भयो। अब यहाँ के बाँकी रह्यो त्यो लेखिदिनुहोस्। ल भयो। अब फेरि यो एक्सलाई पनि यता शिफ्ट गर्नु पर्यो, शिफ्ट एक्स गरिदिएको छु। अब शिफ्ट गर्दाखेरि ओपनिङ ब्र्याकेट है एक्स भयो, बुझ्नु भयो। ल अब के बाँकी रह्यो क्लोजिङ ब्र्याकेट यस्तो सिम्बल ब्र्याकेट के अरे बाँकी रहेको सबै लेखिदिनुहोस् भन्न खोजेको छु कि। ल भयो। अब हेरौँ त। अब मेन कुरा यहाँनिर आयो, यो एक्सको ठाउँमा हामीसँग फेरि पनि यो रहेको छ, हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ रिड्युस बाई ई इम्प्लाइड एक्स छ। सो डलर ई इम्प्लाइड ई लेख्न मिल्छ, अरू चाहिँ जस्ताको तस्तै लेखिदिने, बुझ्नु भयो। ल अब हेर्नु त। अब यहाँनिर कन्फ्लिक्ट आयो। कसरी कन्फ्लिक्ट आयो म भनिदिन्छु। ई इम्प्लाइड ई छ, के अरे सरी ई माइनस ई छ, यहाँ पनि ई माइनस ई छ। सो त्यसको साटामा ई पनि लेख्न मिल्छ। कि त यो लेख्नुहोस् कि त यो क्लोजिङ ब्र्याकेटलाई स्ट्याकमा शिफ्ट गरिदिनुहोस्, बुझ्नु भएन होला। म तपाईँले यहाँनिर लेखिदिन्छु है त। ल ई इम्प्लाइड ई माइनस ई एउटा भयो, अर्को चाहिँ तपाईँहरूको शिफ्ट क्लोजिङ ब्र्याकेट कुन चाहिँ गर्न सक्नुहुन्छ भन्नु त। कन्फ्लिक्ट त आयो नि त, दुइटै काम चाहिँ एकैचोटि यहाँ त गर्न मिल्दैन नि त। यस्तो केस चाहिँ आइसकेको छ, आइसकेको भए के गर्ने भन्दाखेरि तपाईँले जसको गर्न मिल्छ यो क्लोजिङ ब्र्याकेटलाई यहाँनिर गएर राख्न पनि मिल्छ, इट्स ओके। तर मैले के गर्छु भन्दाखेरि यो ई माइनस ई छ कि छैन हो यो स्टेप गरिदिन्छु, बुझ्नु भयो। ल ई माइनस ई को ठाउँमा एउटा ई मात्र आयो नि त। अब क्लोजिङ ब्र्याकेट अरू चाहिँ जस्ताको तस्तै लेखिदिने। ल
अब यो बल्ल यो क्लोजिङ ब्र्याकेटलाई यतातिर सिफ्ट गरिदिनु। सो सिफ्ट क्लोजिङ ब्र्याकेट गरिदिएको छु, बुझ्नुभयो? सो क्लोजिङ ब्र्याकेट भयो। अब यता के बाँकी रह्यो त्यो लेखिदिनुहोस्। अब यसको ठाउँमा हामीसँग त छ नि त प्रोडक्ट छ, ई भनेर रहेको छ नि त, हेर्नु सक्नुहुन्छ क्लियरली होइन? सो रिड्युस बाई ई इम्प्लाइड ओपनिङ र क्लोजिङ ब्र्याकेट पनि छ नि त हामीसँग। सो यो पुरैको ठाउँमा मैले ई लेख्न मिल्छ? अभियसली मिल्छ, कसले भने नै। ल भयो, डलर भयो। अब यो माइनस चाहिँ यतातिर सिफ्ट गरिदिनु न त। सिफ्ट के गर्ने त भन्दाखेरि माइनस गरिदिएको छु, हेर्न सक्नुहुन्छ क्लियरली वेमा। ल भयो, के बाँकी रह्यो यतातिर लेखिदिनुहोस् इनपुट बफरमा। अब यो ओपनिङ ब्र्याकेट पनि सिफ्ट गरिदिन्छु नि त, ओपनिङ ब्र्याकेट पनि सिफ्ट गरिदिएँ। ओके, याक्स अब चाहिँ के बाँकी रह्यो त्यो लेखिदिनुहोस् न त। फेरि अब याक्स पनि सिफ्ट गरिदिएँ भयो। के बाँकी रह्यो त्यो यता इनपुट बफरमा लेखिदिनुहोस्। ल अब याक्सको ठाउँमा हामीसँग त ई भनेर रहेको छ नि त। सो यहाँ के गर्ने भन्दाखेरि रिड्युस बाई ई गरिदिने, बुझ्नुभयो? ल ओपनिङ ब्र्याकेट जस्ता जस्तै याक्सको ठाउँमा ई मात्र हुन गयो, बुझ्नुभयो? ल अरू इनपुट बफरमा जस्ता जस्तो। अब के गर्छु भन्दाखेरि सिफ्ट यो डिभाइड सिम्बललाई गरिदिन्छु। ल हेर्नुहोस् है त, डिभाइड भयो। यहाँ चाहिँ के बाँकी रह्यो त्यो लेखिदिनुहोस्। त्यसपछि यो याक्सलाई सिफ्ट गरिदिन्छु, बुझ्नुभयो? ल भयो, यहाँ चाहिँ के बाँकी रह्यो त्यो लेखिदिनुहोस्। अब याक्सको ठाउँमा हामीसँग त छ नि त यो सिम्बल, होइन र? यहाँ चाहिँ के गरिदिन्छु भन्दाखेरि रिड्युस बाई ई इम्प्लाइड याक्स। अब यो याक्सको ठाउँमा के गरिदिने रे? के गर्ने भन्नु त? ई लेखिदिने, क्लोजिङ ब्र्याकेट। यो त लेख्न पाइयो नि त, पाइयो कि पाइएन भन्नु त? अब अर्को पनि छ हामीसँग, हेर्नु त, ई डिभाइड बाई ई। यहाँ पनि सेम छ, ई डिभाइड बाई ई। सो यसको ठाउँमा हामीले चाहिँ मैले डाइरेक्ट ई लेख्न मिल्छ? अभियसली मिल्छ। सो रिड्युस बाई ई इम्प्लाइड ई डिभाइड बाई ई भयो। सो डलर ई माइनस यसको ठाउँमा ओपनिङ ब्र्याकेटको ओपनिङ ब्र्याकेट, यो पुरैको ठाउँमा ई मात्र भयो। ल अब के गर्ने, यो क्लोजिङ ब्र्याकेटलाई यतातिर सिफ्ट गरिदिने। सो सिफ्ट क्लोजिङ ब्र्याकेट गरिदिए, डलर ई माइनस, सरी यहाँ माइनस है त, ई माइनस ओपनिङ क्लोजिङ यता सिफ्ट गरेपछि यहाँ त डलर मात्र भयो। अब यो ब्र्याकेट ओपनिङ ब्र्याकेट ई र यो पुरै कुनमा छ त, हेर्नु त यसमा छ, हेर्न सक्नुहुन्छ क्लियरली वेमा। सो के गर्ने भन्दाखेरि रिड्युस बाई ई इम्प्लाइड यो प्रोडक्सन। सो डलर ई माइनस ई भयो, यहाँ चाहिँ डलर मात्र भयो। अब हेर्नु त ई माइनस ईको प्रोडक्सन पनि छ, ई भनेर रहेको छ नि त। सो लास्टमा यहाँ चाहिँ रिड्युस बाई ई इम्प्लाइड ई माइनस ई गरिदिने। यो पुरैको ठाउँमा के लेख्ने? अब चाहिँ यो डलरको डलर भयो, यो पुरैको ठाउँमा ई मात्र भयो, लास्टमा यहाँ चाहिँ डलर भयो, र यहाँ चाहिँ लास्टमा ए सिफ्ट भनेर लेखिदिने, बुझ्नुभयो? ल यति नै रहेको छ तपाईँहरूको काम, हेर्नु त कति लामो रहेको छ नि। यसमा हामीले चाहिँ सिम्पली गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि इनपुट बफरबाट स्ट्याकमा राख्ने काम मात्र हो, र कुन अपरेसन गरेको छन्, कुन स्टेप अथवा कुन प्रोडक्सन युज गरेको छन् त्यो चाहिँ एक्सनमा लेख्ने काम मात्र हो, बुझ्नुभयो? ल यति नै रहेको त, हेर्न सक्नुहुन्छ कति लामो हो कि होइन र? तपाईँले बुझ्नुभयो भने त इजिली नै सक्नुहुन्छ। ल हेरिकन तपाईँले सक्नुहुन्छ कि है। ल आजको भिडियो चाहिँ यति नै गरौँ। अब नेक्स्ट भिडियोमा म तपाईँलाई चाहिँ 79मा आएको क्वेसन सल्भ गर्नेछु। सो फर द्याट अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल द्याट ह्याभ अ गुड डे।